नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। विशेष कुराकानीको आजको यस सन्दर्भमा वर्तमान नेतृत्वले हामीलाई के दियो, आखिर नेकपाभित्रको यो विवाद किन भइरहेको छ, यसको साथसाथमा राजावादीहरू भनेर भनिने एउटा तत्त्व राजा फर्काउनको लागि परेको छ भन्ने आरोप पनि लाग्छ र यदि विगतलाई हेर्ने विभिन्न र्यालीहरू हेर्ने हो भने त्यो धेरै हदसम्म सही पनि भएको अवस्था छ। आखिर किन चाहिएको छ पुनः राजतन्त्र? गणतन्त्रले हामीलाई के दियो? के संविधान नमान्ने लगायतका प्रश्नहरू यति बेला उब्जिएको छ। यसै सेरोफेरोमा कुराकानी गर्नको लागि आज हामीसँग स्वतन्त्र नागरिक समाजका संयोजक, त्यस्तै गरेर राष्ट्रिय नागरिक आन्दोलन समितिका संवाद संयोजक हेमविक्रम सलवाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार। धन्यवाद। यहाँ त संविधानको विपरीत गएर चाहिँ राजा फर्काउनको लागि लागिरहनु भएको छ भन्ने आरोप लाग्छ। अस्ति 15 गतेलाई हेर्ने हो भने पनि एउटा सानो मास र्याली गरियो। पोखरा, विराटनगर, बुटवललाई हेर्ने हो भने पनि पब्लिकको मास र्याली देखियो। 20 गते पनि तपाईँहरूले केही गर्दै हुनुहुन्छ। हजुर। किन? अब हामीले 62-63कै कुरामा जाउँ होइन। 62-63को एजेन्डा चाहिँ संसद पुनर्स्थापना थियो। संसद पुनर्स्थापना नेपाली जनताले संसद पुनर्स्थापना भएपछि त्यहाँ द्वन्द्वरत माओवादी 2052 साल फागुन 1 गतेबाट उहाँहरू सशस्त्र द्वन्द्वमा जानुभयो र नेपालमा चाहिँ त्यो द्वन्द्वले एक किसिमको हत्या हिंसा र चाहिँ डर त्रास व्यापक उब्जिएको थियो। त्यो हिसाबमा चाहिँ अब 7 राजनीतिक दलले विद्रोही माओवादीलाई पनि राष्ट्रिय मूलधारमा ल्याउँछन् र चाहिँ देशमा चाहिँ यो शान्ति भूमि नेपालमा शान्ति हुन्छ भन्ने हिसाबको त्यो परिभाषा र उद्देश्यको आधारमा संसद पुनर्स्थापना भयो र त संसद पुनर्स्थापना भयो। तर नेपाली जनताको इच्छा र आकाङ्क्षा विपरीत गएर त्यसले पुनर्स्थापित संसदले के गल्ती गर्यो भन्दा धर्मनिरपेक्ष र यो देशको परम्परागत शक्ति राज संस्थालाई निषेध गर्यो। त्यही पनि अब संविधान सभा मार्फत सम्पूर्ण नेपाली जनताको समस्या समाधान हुन्छ भनेपछि नेपाली जनताले त्यो कुरालाई नै सहेरै बसे, हेरेरै बसे र दुईवटा संविधान सभाको निर्वाचन भयो। दुईवटा संविधान सभाको निर्वाचन भयो र 72को भुइँचालो आएपछि हतारमा संविधान ल्याउने जुन जनता भुइँचालोमा अल्मलिएको अवस्थामा त्यो गर्दाखेरि पनि 3 दिनको टाइम दिएको थियो त्यो कुराहरू र 3 दिनको टाइममा नेपाली जनताले के भन्यो भने यो नेपाललाई स्थायित्वको लागि हिन्दू यो देशको पहिचान चाहिँ हिन्दू अधिराज्य हो र चाहिँ स्थायित्वको लागि चाहिँ राज संस्था अलङ्कारी हुनुपर्छ भनेर जुन लिखित जवाब नेपाली जनताले खाइ नखाई सदरमुकाममा भुइँचालोको पनि प्रभाव नगरी आफ्नो घरबार घुमेको छ तैपनि सदरमुकाममा आएर लिखित जवाब दिए। त्यो ट्रकका ट्रक आयो। त्यो आज त्यो जनताले दिएको सुझावका जुन मेनिफेस्टोहरू आज चटपटे बेच्नेले बजारमा चाहिँ फालिरहेको अवस्था देखिन्छ र जनतालाई बेकुफ बनाउने काम भयो र 72को संविधान जारी भयो। तर 72को संविधान जारी भएपछि निर्वाचन त भयो। तर निर्वाचनमा जनताले एक किसिमको संविधान जारी पछि एउटा असन्तुष्ट तराईमा जन्मियो हाम्रो भूभागमा होइन। अब भूभागमा जन्मेपछि त्यसले एउटा तथाकथित नाकाबन्दी भयो। त्यसले चाहिँ केपी शर्मा ओलीलाई एउटा राष्ट्रवादी बन्ने मौका मिल्यो र नेपाली जनताले एउटा सङ्घर्षशील व्यक्तित्व एउटा चाहिँ मार्क्सवादी चिन्तनबाट आएको उहाँले देश बुझ्नु भएको छ। तर कमसेकम एउटा पार्टीलाई ठुलो दल बनाइयो भने त्यसले चाहिँ संविधानमा भएका त्रुटि पनि सच्याउला र देशका तमाम समस्याको लागि हेर्ला भनेर जनताले लगभग 2/3को मत दिएको हो। किनभने त्यो किन मैले यो भनिरहेको छु भने 64मा द्वन्द्वरत माओवादीलाई पनि नेपाली जनताले त्यो अवस्थामा पुर्याइदिएको मेनस्ट्रिममा ल्याइदिएको। तर त्यसलाई जनताको अभिमतलाई जसले खेलवाड गरेको छ अहिलेसम्म तिनको इतिहास नामेट भएकै छ। जनताको अभिमतलाई जसले चाहिँ खेलवाड गर्यो त्यसको इतिहास नामेट भएको छ। तपाईँकै शब्दलाई मैले सापटी लिएँ। हजुर। जनताको आकाङ्क्षा, जनताको इच्छा पूर्ति राज संस्थाले गरेन। जनताको इच्छा, जनताको आकाङ्क्षा पूर्ति हिन्दू राष्ट्रले गरेन। त्यही कारणले गर्दाखेरि चाहिँ आज हामी गणतन्त्रात्मक मुलुकमा छौँ। आज हामी सेक्युलर मुलुकमा चाहिँ रहेका छौँ, धर्मनिरपेक्ष मुलुकमा चाहिँ रहेका छौँ, होइन र? अब एउटा कुरो तपाईँले म चाहिँ दुईटा कुरा, म एउटा प्रजातन्त्रमा पनि विश्वास गर्ने मान्छे भएको कारणले मैले नेपालको सन्दर्भको मात्रै टपिकको कुरा गर्छु। नेपालको सन्दर्भमा चाहिँ अनिर्वाचित राष्ट्र अध्यक्षको आवश्यकता पर्छ।
किन मैले भने उत्तरमा यत्रो ठुलो विशाल चीन छ, ऊ आफू अहिले चाहिँ एसियामा उदयमान अवस्थामा छ, त त्यसैको फलोरमा भारत छ। त्यो भएको कारणले नेपाल जस्तो देशमा चाहिँ किन भन्दाखेरि अनिर्वाचित राष्ट्र अध्यक्षको आवश्यकता पर्छ। किनभने हामीले 2 राष्ट्रपति बनाइसक्यौँ। योभन्दा अगाडिका पहिलो संविधान सभापछि रामवरणजी हुनुभयो, उहाँ पनि स्वतन्त्र हुन सक्नु भएन, नेपाली काङ्ग्रेसका कार्यकर्तालाई दही चिउरा खुवाउने मात्रै हुनुभयो। अब अहिलेको राष्ट्रपतिको महामहिम राष्ट्रपतिको पनि अवस्था के देख्छु भने नेकपाको पार्टी कार्यालय हो कि शीतल निवास, राष्ट्रपतिको कार्यालय भने जस्तो त्यहाँ चाहिँ सामान्य चाहिँ नेकपाभित्र झगडा भएपछि सबै चाहिँ शीतल निवास जाने र विवादमा ल्याउने काम भएर नेपाली जनताले राष्ट्रपतिलाई हाम्रो राष्ट्रपति भन्न सकेनन् र नेकपाको मात्रै राष्ट्रपति भइरहेछ। यो कुनै मैले पूर्वाग्रही रूपमा भनेको छैन, किन म स्वतन्त्र नागरिक समाजको संयोजक, मेरो लागि राजनीतिक दल सबै बराबरै हुन्, चाहे नेपाली कङ्ग्रेस होस्, चाहे नेकपा होस्, चाहे त्यो दरबारले पालेको भतुवा राप्रपा होस्, चाहे त्यो फोरम होस्, बुझ्नु भएन? किनभने यी सबै बराबरी नै मेरो लागि। तर किनभने हामी के भन्छौँ भने जनताको पक्षमा जन आकाङ्क्षा अनुसार काम हुनुपर्छ। त्यो भएको कारणले नेपाल जस्तो देशमा अहिले के परिस्थिति तपाईँलाई म भन्छु भने नेपालको कारणले क्षेत्रीय सुरक्षा असन्तुलित भइरहेछ। किनभने आज भारतीय सुरक्षा चीनका चाहिँ रक्षा मन्त्री पनि नेपाल भ्रमण गर्नुपर्ने परिस्थिति भयो, भारतको पनि परिस्थिति त्यो भयो। आज लिपुवा धुरादेखि लिएर सारा कुरा सीमाको विषयमा होइन 2046 सालमा महाकालीको कुरा गरेर सत्तामा आएका राजनीति पार्टीहरूले महाकाली सन्धि नै 79 वर्षको लागि उहाँहरूले नि गर्नुभयो होइन। अब उहाँहरू अझ केसम्म भन्नु भ्याउनु भयो भने भनिरहनु भएको छ भने महाकाली महेन्द्रले यसो गरे उसो गरे, त्यो सबै गलत कुरा गर्नु न। हामी स्मरण गरौँ 2009 सालमा मातृका प्रधानमन्त्री हुँदाखेरि के घटना भएको छ भने उहाँ भारत भ्रमणमा जानुभएको छ। भारत भ्रमणमा गइसकेपछि नेपाली सेना त सबै राणा माथिदेखि तलसम्म राणै थिए होइन। त्यो भएको कारणले त्यो सेना राणाको त्यो राणा भएको कारणले जतिखेर पनि हामी माथि आक्रमण हुनसक्छ भनेपछि त्यो खालको बुद्धि मातृकामा भरियो भारत भ्रमणमा, र चाहिँ नेपाली सेना पुनः संरचना गर्नुपर्छ भनेर मातृकाको टाइममा भारतीय सेना नेपाल भित्राउने काम गल्ती त्यहाँनिर भयो। त्यो रोक अर्थात् किनभने साउथ एसियामा सबैभन्दा शक्तिशाली सेना भने नेपाली सेना हो, ब्रिटिसले पनि स्वीकारेको। ब्रिटिसले मात्रै नभने कि हिटलरले नै भनेको थियो। हिटलरले केसम्म भन्न भ्यायो भने मसँग 50 जना मात्रै गोर्खे हुने हो भने मैले विश्व खानिरहेछु, मैले अरूलाई छोडेर गोर्खेलाई विश्वास गरेको भए आज मैले विश्व खानिरहेछु, त्यहाँनिर मेरो मिस्टेक भयो भने त हिटलरले चाहिँ बोलेकै छन् र त्यो किताबमा हामीले बजारमा त्यो हिटलरको जीवनीमा पढ्न पाउँछौँ। त्यो भएको कारणले हामीले एउटा कुरो के बुझ्नु पऱ्यो भने अब नेपाल कमजोर यदि भयो भने म भारत सरकारलाई पनि यस लोकप्रिय कमजोर भयो भन्ने आधार के हो? आधार प्रशस्तै छन्। भारतबाट कोही रक्षा मन्त्री अथवा चाहिँ कोही आउँछन् अथवा चाहिँ त्यस्तै गरी चाहिँ चाइनाबाट कोही आउँछन् भनेपछि त्यसलाई हामी सम्बन्ध सुधारको पाटोबाट सम्बन्ध कसरी सुध्रिन्छ? तपाईँको मेन घाउमा मलमपट्टि नै लाया छैन होइन, मलमपट्टि नै लाया छैन। तपाईँ भन्नु न 2007 सालको क्रान्तिको कुरा गर्छ नि हामीले त्यो क्रान्तिलाई विश्वास गर्छौँ र ठिक छ। राजा भलै बबर र शमशेरको पिटाई खानाको पिरले त्रिभुवनले देश छोडेको हो नि, नातिलाई राजा बनाइदिएको हो। त्यति बेलै नाबालक राजा त राजा ज्ञानेन्द्र भएकै हुन् नि नेपालमा हो। म त के भन्छु भने जब सिर्पेज राणाले राजा ज्ञानेन्द्र लगाइदिइसकेपछि राजा त्रिभुवन र महेन्द्रले त्यो सिर्पेज लाउने नै हुन्थेन। किन भन्दाखेरि फेरि नातिबाट खोसेर बाजेले लायो अनि बाजेपछि बाउले लायो। यस्तो गन्जागोलको राजतन्त्रको वकालत किन त फेरि होइन? राज संस्था किनभने नि पब्लिकले कसरी पनि बुझिरहेका छन् भनेदेखि राज संस्था नेपालबाट त्यही दिन सिद्धियो जुन दिन राजा वीरेन्द्रको वंशनाश भयो। त्यसपछि त मूलबाट छुटिएर गएको राजतन्त्र हो। त्यो राजतन्त्रको औचित्य छैन र एउटा व्यक्ति व्यापारीको हातमा गएको छ। हामी त फेरि त्यही राजतन्त्रको चाहिँ वकालत गर्छौँ किन? होइन, अब फेरि यसमा पनि यस्तो छ कि हाम्रो बुझाइ गलत छ। मैले तपाईँले गलत बुझ्नु मैले भनेको छैन, नेपाली समाजमा बुझाइ गलत छ। एउटा कुरो छ, राजा स्वर्गीय वीरेन्द्र सरकार राजा भएपछि राजा ज्ञानेन्द्र र उहाँका भाइ धीरेन्द्रले व्यापार नगरेर गुन्द्रुकमा आइरन लाउने होला। जब हाम्रो देशमा दुर्घटना भयो 58 सालमा, अब रोल करम त उहाँको त होइन
होइन नभइसकेपछि उहाँले जीविकोपार्जनको लागि चाहिँ केही त गर्नु पर्यो होइन मैले व्यापार गर्न हुने मैले 2 रुपियाँ कमाउन हुने होइन हामीले त राजा वीरेन्द्रलाई पो ट्याक्स मार्फतको भत्ता खुवाउँछौँ त भाइ भारदारलाई दिनुपर्छ भने त छैन उहाँ चाहिँ राजा ज्ञानेन्द्रले अहिले पो राजा भन्नुभयो त उहाँले व्यापार नगरेर के चौकीदारी गर्ने इन्डियामा गएर व्यापार त गर्नु पर्यो नि त वीरेन्द्र सरकारबाटै फुल स्टप लगाइसकेको राजतन्त्रलाई अब फुल स्टप होइन ज्ञानेन्द्र सरकार आफैले पनि अब म चाहिँ राजतन्त्रबाट म बाहिर आइसकेका छु हामी गणतन्त्रात्मक मुलुकमा गइसकेका छु भन्ने किसिमको एउटा साइकोलोजी डेभलप भइसकेपछि आखिर किन फेरि यो चाहिँ यस्तो किसिमको राजनीति त तपाईँले एकदम सही कुरामा आउनुभयो म के भन्छु भने राज संस्था नेपाली जनताको नासो हो भोलि हामीले राज संस्था पुनर्स्थापना गऱ्यौँ र गर्छौँ राजा ज्ञानेन्द्र म राजा बन्दिनँ भन्दा पाउनुहुन्छ उहाँले राज संस्था र राजामा फरक हो तपाईँ सुदूरपश्चिमतिर जानुहोस् ठकुरी टन्न छन् काहीँ मल्ल छन् भनेपछि जोललाई पनि ल्याएर चाहिँ राख्दिन सक्यो सत्तासीन हामी एउटा के बेमानी गर्दैनौँ भने नेपालमा शाहहरू मुलुकप्रति इमान्दार छन् पृथ्वीनारायण शाहको वंशमा भोलि राजा ज्ञानेन्द्र म राजा बन्दिनँ भने जस्तै अफगानिस्तानमा अब लादेनको मृत्यु पछाडि अमेरिकनले त्यहाँ जाहिर शाहलाई राजा बन्नु भन्दा म बन्दिनँ भने आज उहाँको भान्जा त्यहाँको राष्ट्रपति हुनुहुन्छ त्यो पनि अमेरिकनले बनाइदिए अब त्यो चाहिँ जनताले पछि अनुमोदन गर्यो हामीले के भनिरहेका छौँ भने अब राजनीति दलहरूले जे भने जनतालाई त्यो भएन जुन उद्देश्यले 62-63 आन्दोलन भयो त्यसको ठिक विपरीत काम हुँदै गयो आज देश दलमा फस्यो पश्चिमा ग्रान्ड डिजाइनमा फस्यो 94% ओमकार भनेर 2068 बाबुरामै प्रधानमन्त्री भएको बेलामा नेपालमा ओमकार सबै जोडेर 94% हिन्दू भनियो अहिले पनि बाहुल्यता छ धर्मनिरपेक्ष जबरजस्त गरिएको छ जनै लगाएर सदनमा गएको छ अनि उहाँ धर्म निरपेक्ष होइन पैसाको लागि प्रश्न भयो नि अब नेपाली जनता कोही बेगुफ छैनन् पैसाको लागि भनेर पैसाकै लागि हो नि अरू जातिको पनि त ठाउँ त रहन्छ नि त जति एउटा कुरा मान्नु तपाईँलाई म बताएँ एकदम महत्त्वपूर्ण कुरा पञ्चायत कालमै राजा वीरेन्द्रले चर्च खोल्नको लागि उद्घाटन गरिदियो भने जावलाखेलमा चर्च थियो सेन्ट जिभेस खोलिदियो रोकिया थियो यहाँ यो कस्तो नि फटाइ गरेर चाहिँ अब नेपालमा चल्दैन मैले नि हिजो कसैलाई फटाइ गरेको छु अब चल्दैन एउटा कुरा यसरी राजतन्त्रको हामी वकालत गरिरहँदाखेरि राजतन्त्र फर्किनुपर्छ भनेर भनिरहँदाखेरि अर्को एउटा बुझाइ के पनि भइरहेको छ भनेदेखि आज त जनताको छोराले चाहिँ मुलुक हात्न पाएको छ तपाईँ पनि सक्षम हुनुहुन्छ इमान्दार हुनुहुन्छ भने तपाईँले पनि आज चाहिँ राष्ट्रपतिको पोस्ट तपाईँको लागि पनि छ राष्ट्रपतिको पद तपाईँलाई पनि छ भनेपछि हामी फेरि पनि त्यही गुलामीको दलदलमा किन जाँदैछौँ भनेर चाहिँ बुझाइरहेको छ होइन तपाईँ यसरी नेपाललाई यसरी नहेर्नुहोस् मैले अघि नै भने एकजना त भूतपूर्व भइसक्नुभयो उहाँलाई सेक्युरिटी कति छ तपाईँको देशको अर्थतन्त्र हेर्नुहोस् अर्थतन्त्र हेर्नुहोस् आज एउटा भूपू राष्ट्रपति एउटा भूपू उपराष्ट्रपतिलाई अब तिनलाई सेना प्रहरी खाते पिते सुरक्षा अबको 2 वर्षपछि फेरि अहिलेको राष्ट्रपति भूपू हुने हो त्यस पछाडि नेपालको अर्थतन्त्र हेर्नुहोस् नेपालको अर्थतन्त्रमा अहिले भन्नुहोस् 100% उठेको ट्याक्स अनुदानमा त हामीले हिसाब गर्नुहुन्न कसैलाई बढी भाव दिने हो उठेको 100% ट्याक्समा 83 पोइन्ट अहिले सार्वजनिक खर्च छ 17% विकास खर्च छ बुझ्नु भएन त्यो भएपछि अब हामी नेपाली जनताको अपेक्षा सार्वजनिक खर्च बढाउने हो त भनेपछि हाम्रो यही तरिकाले अबको 25 वर्षभित्र हामीसँग यो देशभित्र 15-20 वटा भूपू राष्ट्रपति हुन्छ उसो त करोडौँको अमाउन्ट चाहिँ दरबारलाई पनि त छुट्याउनु पर्थ्यो नि त होइन एउटा कुरो मान्नुहोस् न करोडौँ रुपियाँ अहिले विजय भण्डारीले ताप्लेजुङबाट मकै भटास खाछिन् र मैले त के भनेको छु भने अब मैले चाहिँ यो ठुलो मिडियामा आज पहिलोचोटि बोल्दैछु हेमविक्रम सिलवाल हुन्छ भने सेलाङको पिठो ल्याएर खाएर गर्छ ल तयार छ तयार हुनुहुन्छ त्यसको लागि त तपाईँ सक्षम हुनु पर्यो तयार गर्दैछु त मैले भन्न खोजेँ हामीले बजेटलाई जोडेर देशलाई धोका दिनु हुँदैन राणाले श्री 3 चलाए यो कुरा सत्य हो 2007 सालमा कमसेकम राणाले त शिरबहादुरलाई बुझाएर त गयो नि देश त बच्यो राणाले राजनीति गरे आउनु देश बचाउनको लागि भन्न खोजेँ देश बचाउनको लागि राजतन्त्रै अपरिहार्य किन त्यो पनि शाहवंश होइन शाहवंशको योगदानको आधारमा गरेको हो हामीले किनभने आज हामी नेपाली विश्वमा चिनेको पृथ्वीनारायण शाह कमान्डर इन चिफ हुन् उहाँको पछाडिका सिपाहीका सन्तान तपाईँ हामी हो तपाईँ हामीले पनि कुर्बानी गऱ्यौँ तपाईँको बाबुबाजेको इतिहास मेरा बाबुबाजेको इतिहास
लाई जीवन्त राख्नको लागि पनि संसार आज जर्मनले चाहिँ इतिहास खोजिरहेको अवस्था छ, जापानले आफ्नो इतिहास खोजिरहेको अवस्था छ, अमेरिकाले आफ्नो इतिहासको विषयमा गइरहेको अवस्था छ। बेलायत रहनको लागि त्यहाँको चार्ल्स रसलाई त लगेर तपाईँको सदनमै काटियो। 11 वर्षपछि बेलायत रहनको लागि राष्ट्र संस्था चाहिँदो छ। विश्व मत सर्वेक्षणले बेलायतमा चाहिँ राष्ट्र संस्था पुनर्स्थापना भयो। हाम्रो यहाँ त के छ त भनेपछि राष्ट्र संस्थाप्रति खायो पियो भन्ने कुरा होइन। तपाईँको हेर्नुहोस्, तपाईँलाई म एउटा उदाहरण दिन्छु र चाहिँ तपाईँ एकदम बुझेको पत्रकार हुनुहुन्छ, विद्वान महोदयलाई आज म के भन्छु, हामी म त हात्ती तलाउन सक्छौँ, एउटा राष्ट्र संस्थालाई एउटा ब्राउन्डीमा राख्न सक्दैनौँ। किन सकिन्न भनेपछि त्यहाँ माथि नेपालको राज संस्था जहिले लोकसम्मतिको आधारमा चल्यो। दुनियाँमा तानाशाह देखाइदिनुहोस्, तपाईँको चाहिँ प्रजा परिषदको सदस्य लिएर राजा त्रिभुवनले क्रान्ति गरे। दुनियाँमा कहीँ जनताको पक्षमा तानाशाहले क्रान्ति गरेछ भने नेपालमा गरेछ। जनताको पक्षमा चाहिँ निर्णय गरेको छैन राजा महेन्द्रले गर्यो। कहीँ दुनियाँमा क्रान्तिकारी भूमि सुधार गरेर तानाशाहले लाउँछ अनि नेपालको राजालाई तानाशाह भन्ने, सामन्ती भन्ने। त्योभन्दा सामन्ती त अहिले राजनीतिक दलका नेताहरू भए। त्यो कुरा त हामीले बुझ्नु पऱ्यो नि त। भनेपछि हामीले दुध कारेर मुलुकलाई दुःख दिनु हुँदैन। किन भन्दाखेरि म एउटा सिपाहीको सन्तान। यो तपाईँले नि अघि पृथ्वीनारायण शाहको वंशज हामीले चाहिँ, किनभने उनको त्याग तपस्या योगदानलाई हामी कदर गर्नुपर्छ भनेर इतिहास मेटाउनु पाइएन, एकदमै इतिहास मेटाउनु पाएन। र आज तपाईँले रेफरेन्स पनि दिनुभयो, उदाहरण पनि दिनुभयो। अमेरिकाले आफ्नो इतिहास खोजिरहेछ, जर्मनले आफ्नो इतिहास खोजिरहेछ। सम्भवतः त्यही इतिहास आज नेपालका अरू समुदायले पनि खोजिरहेको छ, जहाँ चाहिँ पृथ्वीनारायण शाह अथवा पृथ्वीनारायण शाहपछि आएका शाहवंशका राजाहरूले थिचोमिचो गरे भनेर चाहिँ जुन बुझाइरहेको छ। त्यही इतिहासकै पर्खाइमा त्यही इतिहास के रहेछ त? बाबुराम आचार्यले देखाएको चस्माको आधार मात्रै इतिहास हो र त्योदेखि बाहेक पनि त अर्को पाटो छ इतिहासको भनेर त्यही इतिहास खोज्ने काम आज भइरहेको छ। र त्यो इतिहासले राजतन्त्रलाई अथवा चाहिँ शाहवंशलाई धेरै पक्षबाट दोषी देखाएको अवस्था छ। चाहे त्यो किराँतको कुरा गरौँ, चाहे त्यो राईको कुरा गरौँ, चाहे त्यो लिम्बूको कुरा गरौँ, चाहे त्यो नेवारको कुरा गरौँ अथवा अरू जात विशेषकै कुरा किन नगरौँ। होइन, तपाईँले एउटा कुरो कस्तो भन्दाखेरि महत्त्वपूर्ण क्वेसन उठाउनु भयो। मुलुकको एकीकरण गर्ने र मुलुकलाई विभाजन गर्नुमा धेरै आकाश जमिन फरक छ। होइन, ठिक छ, जातीय राज्य बनाउँदैमा देशलाई विभाजन गर्दैमा कसैको व्यक्तिगत स्वार्थ पुरा हुन्छ भन्नु त मेरो भन्नु केही पनि छैन। होइन, तर कुरो के हो भन्दाखेरि शाहहरूले शासन कहिले गरे भन्ने कुरा आयो। मेन कुरो लगभग बिपी कोइराला र महेन्द्र असाध्यै मिल्ने मेरो हजुरबाले मलाई भनेअनुसारको। अब हामी त्यो विषयमा हजुरबा बित्नुभयो अहिले, त्यतिखेर लेख भनेको थियो हामी एउटा इतिहासको अब एउटा लेख्दैछु पनि छौँ। अब मुलुक एकीकरण, नेपाल एकीकरण कसरी भयो र नेपालमा पृथ्वीनारायण शाहको भूमिका र अरू जात जाति जनजातिहरूको भूमिका के भनेर हामी अब इतिहास, वास्तविक इतिहास अब हामी फागुनसम्म बाहिर ल्याउँछौँ। त्यो पढिसकेपछि नेपालको राज संस्थाको विरुद्ध एकजनाले पनि विष बमन गर्दैन। के छ आखिर त्यो भित्र? होइन, अब त्यो भित्र किन भन्दाखेरि पृथ्वीनारायण शाह आफू पहिलो मोर्चामा लडेको छन् मुलुक बनाउनको लागि। आदेश त दिएनन् कहिले मुलुक बनाउनलाई या गोर्खा साम्राज्यको विस्तार? होइन, उहाँले होइन, उनीमा त्यो खालको सङ्कीर्ण बुद्धि भएको भए उहाँले त्यतिखेरै काठमाडौँ उपत्यकालाई गोर्खा राज्य भनिदिनुहुन्थ्यो नि। यो कस्तो भन्दाखेरि बाह्य शक्तिहरूको चलखेलमा एउटा के छ भने पश्चिमाहरूको चाहिँ एउटा के छ भने उनीहरूले मध्यपूर्व ध्वस्त गरे, अफ्रिकालाई खतम गरे। अब आजसम्म चाहिँ अब जहाँ चाहिँ पश्चिमाहरू छिरेको छ कुनै देश सुरक्षित छैन। अब एसियाको डेभलप तपाईँ यसरी हेर्नुहोस्, हामी सानो सानो 4 घर, होइन, 4 घर ब्राह्मण, 4 घर तामाङ, 2 घर दलित, त्यो बिचमा द्वन्द्व ल्याएर चाहिँ एनजिओ मार्फत पैसा दिएर, होइन, तिमीलाई बाहुनले हेप्यो, तिमीलाई चाहिँ तामाङले हेप्यो, उसले हेप्यो भनेर जुन किसिमको यो नेपालको एउटा गरिबीको फाइदा उठाएर पश्चिमाहरूले खेलिरहेछ। त्यो कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि नेपालमा द्वन्द्व बीजारोपण गर्न सफल भयो यदि पश्चिमाहरू भने नेपाल त त्यसै पनि खरानी हुन्छ। यो आरोप किन पश्चिमाहरुमा हैन? एउटा कुरा नि हाम्रो हिन्दू धर्मले, म पनि हिन्दू सनातन धर्म नै मान्छु हैन, तर हिन्दू धर्मले राजालाई नारायणको अवतार मान्यो।
हैन र त्यही नारायणको अवतारको चाहिँ कृष्णले पनि होइन, शिरबाट ब्राह्मण, बाजुबाट क्षेत्री, जङ्गाबाट वैश्य र पाइतालाबाट चाहिँ शूद्रको जन्म भयो भनेर भनिएको छ। विभाजन त त्यही देखाइदियो नि। होइन, एउटा कुरो छ नि, तपाईँको एउटा कुरो भने अब त्यो तपाईँको सबैको आफ्नो काम छ नि त। सबै ठाउँमा मुख मात्रै भएर नि काम भएन। एउटा नामकरण, जस्तै कुनै अब म सिलवाल भने हजुरले, सिलवालको काम के हो त भने चाहिँ कामको आधारमा जात विभाजन राणाहरूको टाइममा भयो होइन। त्यो अलिअलि मल्लकालमा अलिक सुरु भएको थियो, राणाले त्यसलाई चाहिँ हुनै गराइदियो। राणाको चाहिँ एउटा घटना पनि भइरहेछ। 1906मा के भएको छ भने सुनारको पानी नचल्ने भनेर राणाले घोषणा गर्यो। गरिसकेपछि रामेछापको सुनारले विद्रोह गरेछ। विद्रोह गरिसकेपछि अब हाई हतियार त रामेछापमा बन्थ्यो, खुकुरीहरू कि रामेछाप बन्थ्यो कि भोजपुर बन्थ्यो। ल रामेछापको सुनारको चाहिँ पानी पनि चल्ने, व्यापार पनि चल्ने भनेपछि राणाहरूले रामेछापको सुनारहरूसँग व्यापारी पनि गरेछ। त्यही भएर मैले नेपालको वास्तविक नेपाल के हो भन्ने विषयमा 1903को जुन राणाको उदयपछि जुन इतिहासहरू मेट्ने काम गर्यो, 104 वर्ष राणाले आफ्नो हिसाबले चलायो होइन। चलाएको हिसाबले गर्दाखेरि नेपालीले आफ्नो पहिचान कसैलाई पनि थाहा छैन। मलाई सोध्नुहुन्छ भने बस्नेतलाई पनि आफ्नो विषयमा थाहा छैन, ध्वज अधिकारीलाई पनि थाहा छैन, थापाहरूलाई पनि थाहा छैन होइन। तपाईँलाई म भन्छु, सूर्यबहादुर थापाले मलाई एक दिन भान्जा भन्नुभयो। एकचोटि जम्का भेट भएको थियो। अनि बाबुको मावली म बगाले भने, म नि बगाले थापा भने। पछि त उहाँ त घिमिरै हुँदो रहेछ। यहाँ चाहिँ यो देशमा जातको दुरुपयोग बढी टाइटल भन्छ, टाइटलको दुरुपयोग सबभन्दा बढी भएको छ भने थापाको र बस्नेतको भएको छ र शाहको भएको छ। कुरो बुझ्नु भएन? किन भन्दाखेरि अलिकति बाउले त त्यस्तै ठुलो जातको छ भने दलितले पनि ठगुरी लेखेका छन्। सुदूरपश्चिममा यो बढी भेटाएको छु मैले होइन। अनि अलिकति त्यस्तै भनेपछि त्यसले गर्दाखेरि मान्छेमा के भने 1903को घटनाले 14वटा जातले 24वटा जात जन्मायो। नत्र राणाले भेटाएपछि मार्ने भयो नि त। कुरा बुझ्नु भएन? कुँवरहरू पनि विस्थापित मेरो जिल्लामा छ। यो पिपला सिन्धुपाल्चोकको सदरमुकाम रे होइन। तपाईँको चाहिँ त्यो उसको चाहिँ जसलाई काटियो, जहाँनिर काटियो त्यो के बिर्सी भर्खरै मैले सम्झिरहेको थिएँ। त्यो 1903मा नेसनल चौकमा अभिमानको काटियो। त्यसैपछि अर्को उसलाई अब कुरो के थियो भन्दाखेरि त्यो शाहपछि होइन तपाईँको माथुबर सिंहको हत्या भएपछि टेम्पोरी शाहलाई बनाइयो चौतारियालाई। चौतारिया प्रधानमन्त्री भए अनि चौतारे प्लस अरूलाई पनि काटियो नि 1903मा। त्यो घटनाले 7 भाइ 17 भाइ पालो पालो गर्ने भनेको थियो। पछि गएर जङ्गबहादुरको छोराको बिहे दरबारसँग भएपछि त पछि 1945 घट्यो। किनभने तीभित्र पनि किन जसरी सत्ता हत्याएको हो त्यस्तै गरी अर्कोले हत्या। तर त्यसपछि उनीहरूले भाइ भाइमा बाँड्ने कुरामा जुद्ध शमशेरसम्म आएर जुद्ध शमशेर पछि मन शमशेरमा गएर टुङ्ग्यो। अनि पद्म शमशेरले पनि 2004 सालमा संसार हेऱ्यो। संसारमा प्रजातन्त्र के अरे ब्यालेटमा जानुपर्छ भन्ने उसले पद्म शमशेरले बुझिसकेपछि उसले 1904मा त संविधान ल्याएको थियो नि त। तर 1904कै संविधानलाई हामीले परिमार्जन गरेर ल्याएको भए एउटा जङ्गबहादुर जस्तो अनपढ व्यक्तिले त सोच्न सक्छ भने अनपढ व्यक्तिले लेखेको मुलुकी ऐन 4 वर्ष चल्यो, आज पनि त्यही लागू भइरहेछ भनेपछि हामीले 1 दशक पनि नचलिकन भनेपछि मेरै बुवा हुनुहुन्छ अहिले पनि भनेपछि 4 देखि 7 72मा आउँदा 7वटा संविधान भनेपछि अब यो संविधानको खेस्रोले त जनताको पेट भरिनु त रहन्छ भने त प्रश्न भयो नि त। एकदमै यो चाहिँ चाहे त्यो राजतन्त्र होस् अथवा गणतन्त्रात्मक नेपालै होस्, नेपालीहरूको बाध्यता, नेपालीहरूको भाग्य भन्ने कुरा चाहिँ परिवर्तन भएन के भनेपछि अब आज पनि हामी चाहिँ यसरी यो नहुनुमा फेरि एउटा कुरा मैले थपिदिन्छु हजुरलाई। राजतन्त्र जानुमा कसको गल्ती? राजसंस्था चाहिँ अब यसमा पनि चर्चा गरौँला। तपाईँको प्रजातन्त्रकै कुरा गरौँ। दुनियाँमा यस्तो छैन होला पहिला छोरो जन्म्यो 18 सालमा बाउ जन्म्यो, यो कुरा स्वीकार्नुहुन्छ तपाईँ? 7 सालमा प्रजातन्त्र आएको छ, 18 सालमा प्राइमेरी स्कुल खुलेको छ। जनताको छोराले आफ्नै नाम लेख्दैन। अहिले मेरै घरमा 9 जना डक्टरको के छ कि काम छैन। उनीहरूलाई मैले सोधेँ तिमीले डक्टर त भयो के अनि तिमीहरूको उद्देश्य के हो भने अनि त्यसमध्येमा पनि 30% चाहिँ म आफूले समाज बुझ्नको लागि पढेको भन्यो। 70% के जागिर खानुपर्छ भने चाहिँ तिमीले के पढेपछि तिमी त नोकरै रहेछौ नि। जब सर्टिफिकेटधारी भएर म नोकर बन्छु भन्छ भने त्यो पढाइ हो सर।
जङ्गबहादुरले कति पढाएको थियो र भने, हिटलरले कति पढाएको थियो र भने, महेन्द्रले त पढ्नै पाएको थिएन। कसरी लगायो त भूमि सुधार? जब मान्छेको जागिरी मानसिकता हुन्छ नि, योग्यता प्राप्त भएपछि जागिरी मानसिकता जबसम्म तोडिन्न नि। अहिले गाउँघरमै छ। यो जबरजस्ती लादिएको पनि त काम छैन नि त भनेर भनिन्छ नि। चाहे तपाईँले रेफरेन्स दिनुभयो, हिटलरको दिनुभयो जुन चाहिँ खराब चरित्र भनेर चाहिँ भनिएको छ, त्यस्तै गरेर चाहिँ अब तपाईँले महेन्द्र सरकारकै दिनुभयो। महेन्द्र सरकारलाई पनि कतिले रुचाउँछन्, कतिले चाहिँ रुचाउँदैनन्। एक हिसाबले हो भने त धेरै हदसम्मको तानासा त उनी पनि देखिएका थिए। होइन, तानासा एउटा कुरो छ नि, अहिले नेपाली जनताले, तपाईँ हाम्रै कुरा गरौँ न, अहिले कोभिड चलेको छ, यो कुरा राइट हो। कोभिडले लगभग हाम्रो कति 700-800 पुग्यो कि कति पुग्यो होइन, भनेपछि खाना नपाएर 15,000ले आत्महत्या गरे होइन। बोल्न पाउनु मात्रै ठुलो कुरा होइन नि। राणाकालमा खाना पाइन श्रीतिर महाराज भन्दा खाना पाएको थियो नि। अहिले मान्छेले के भन्न थाल्यो भने, जनताले म त जनतामा, म त नागरिक समाज भए त जनतामा हुन्छु, बोल्न पाउनु चाहिँ बेकार छ। यो राजसंस्था भएर नै पनि त फेरि यस्ता किसिमका समस्याबाट चाहिँ हामीले निजात पाउने होइन नि त। होइन, अहिलेको राजसंस्था नै हेर्ने हो भनेदेखि पनि राजसंस्थाले नेपाललाई के चाहिँ दिएको थियो र आज फेरि चाहिँ हामी चाहिँ राजसंस्थाकै लागि चाहिँ वकालत गर्छौँ। अब राजसंस्थाले चाहिँ मुलुकको ड्युटी गर्छ मात्र, त्यति हो। 21 दाजु मुलुकको ड्युटी गर्छ। राष्ट्र अध्यक्षको भूमिका राजसंस्थालाई दिने हो। जनताको छोरो कार्यकारी प्रधानमन्त्री हुने हो र 21औं शताब्दीमा एक्टिभ मोनार्की पनि हुन सक्दैन। अर्थ के त त्यसको? होइन, एउटा कुरो कस्तो भन्दाखेरि म प्रश्न यस टेलिभिजन मार्फत, यो लोकप्रिय टेलिभिजन मार्फत के भन्छु भने, म कार्यकारी प्रधानमन्त्री भएर भ्रष्ट भएँ भने देश छोड्छु, तर राजाले आफ्नो छोरोलाई राजा बनाउनको लागि उसले मुलुकलाई दोहन गर्दैन। मैले बुझेको थियो। त्यो भएको कारणले हामीले नेपाललाई चेक एन्ड ब्यालेन्समा र क्षेत्रीय सुरक्षाको हिसाबले पनि चीन र भारतलाई ब्यालेन्समा राख्नको लागि पनि र हाम्रो देशलाई अस्थिरतामा ल्याउनको लागि पनि राजसंस्थाको आवश्यकता हो। संविधान त नेपालमा 7वटा संविधान भयो। हेर्नुहोस्, संविधानको भन्नुहोस् 2047को संविधान जारी गर्दा एकजनाले विरोध गरेर तपाईँ हामीले थाहा पायौँ। दिपावली भयो, म आफू पनि दिपावली गरेँ। 72को संविधान जारी भइरहेछ, देशव्यापी संविधान चलिरहेछ हो। यहाँनिर चाहिँ एउटा कन्फ्रेन्सेसन 2047 सालमा सम्भवतः राजतन्त्र त्यति बेला राजाले नै, अब यो बहुदलीय प्रजातन्त्र आइसकेपछि त्यति बेला राजसंस्था थियो। त्यही कारणले गर्दाखेरि मानिसले बोल्न पाउँदैनथे। त्यही कारणले गर्दाखेरि हरेक घरमा दीपावली भयो। त्यो होइन, किशुनजीले जारी गरेको संविधान हो। त्यसमा चाहिँ कहीँ दबाब थिएन। राजालाई अधिकार दिने नदिने भन्ने कुराहरू सबै किसिमजी र दलको हातमा। यसमा हामी झुकिनु हुँदैन। जनताको चेतनाको स्तरलाई नै हामीले चाहिँ तुलना गर्ने हो भने पनि 2047 साल र आजमा त आमूल परिवर्तन त भयो। नेपाली जनताको अहिले, अब तपाईँलाई भन्नु, यो आन्दोलनको कुरा समीक्षा गरौँ तपाईँलाई। मेरो र तपाईँको उमेर त भन्न मिल्छ। मेरो उमेर को भन्दा तल्लो बिचको उमेर छ नि, चाहिँ 18देखि 25को बढी चाहिँ राजसंस्थाको खोजीमा हिँडेका छ। त्यो सबैले पढे लेखेका छन्। कसैले सेन्जिबेस पढेका छन्, कसैले रातो बङ्गला पढेका छन् होइन। अहिलेको मुलुकलाई चाहिएको राजसंस्था नै हो। जनता तपाईँ हेर्नुहोस् न, म त सिद्धिएँ भने मेरो त राजनीति त शेरबहादुरजीले सिध्याइदिनु भयो, माधव नेपालले सिध्याइदिनु भयो, केपी ओलीले सिध्याइदिनु भयो, प्रचण्डले सिध्याइदिनु भयो। बुझ्नु भएन? राजाको त त्यसपछि ज्ञानेन्द्र सरकार, मैले अघि नै त्यसपछि फेरि पनि पारस। अब एउटा यस्तो छ, दरबारको एउटा नियम छ। हेर्नुहोस्, संसारको दरबारको है, यो कुरा पनि जनताले थाहा पाइराख्नु पर्छ। छोरै राजा बन्नु पर्ने। पहिला म बताउँछु। राजपरिवारको दरबार नेवालीमा के हुन्छ भने, राजा बहुलाएमा या राजाको छोरो, पहिलो छोरो अयोग्य भएमा या दोस्रो छोरो नभएमा र अयोग्य छोरोबाट कुनै छोरो जन्मिसकेको, सन्तान भइसकेकोमा छ भने त्यसलाई राजा बनाउने भन्ने एउटा चलन छ। हामी पारसमा अलमलेर मुलुकलाई धोका दिनु त भएन नि। पारस भोलि मर्देला नि, सरी नमरुन् है, सरी होइन, आयु लामो होस्। अब के देशै अब सती जाने बेला होइन क्या। पारस, युवराज पारसलाई को क्रिटिसाइज गरेर मुलुकलाई धोका दिने होइन। मैले भने म अहिले स्वतन्त्र नागरिक समाजको संयोजक। भोलि मेरो दिमाग नचल्ला, मेरो खुट्टो नचल्ला, म अशक्त हुन सक्छु नि रोग लाएर। नागरिक समाज मऱ्यो त, एउटा व्यक्तिलाई लिएर नाना भाने उछालेर राज संस्थालाई धोका दिनु मिल्दैन।
ज्ञानेन्द्र शाह आफै पनि अब राजतन्त्र नेपालमा राजतन्त्रको भविष्य छैन भन्ने माइन्ड मेकअपमा छन् भन्ने पनि यदाकदा सुनिन्छ। उनलाई राजा बनाउनको लागि राज संस्था भनेकै होइन नि त। मैले अघि नै भने भोलि राजा बन्दिनँ भन्न पाउनुहुन्छ नि उहाँले। तर एउटा कुरा चाहिँ म फेरि तपाईँमा थप्छु, यो देश बिग्रिनुमा सात राजनीति दल र राजाको त्यति नै हात छ। कुन रूपमा? राजाको कुन रूपमा हात छ? राजाले गल्ती गरे नि त। निर्वाचित प्रधानमन्त्रीले विघटन गरेको प्रतिनिधि सभा सर्वोच्च अदालतको फुल बेन्चले पुनर्स्थापना हुँदैन भनेको कुरो राजाले कुन धारामा टेकेर संसद पुनर्स्थापना गरे? त्यसको जवाफ नेपाली जनताले खोजिएको छ नि त। त्यो भएको कारणले राज संस्था विघटन गर्ने अधिकार राजा ज्ञानेन्द्रलाई थिएन र उहाँलाई राष्ट्र अध्यक्षबाट मात्रै राजीनामा दिने अधिकार थियो। सात राजनीतिक दललाई यो नाङ्गोनाद गर्ने अधिकार थिएन। त्यो भएको कारणले यो देश यहाँसम्म पुग्नुमा सात राजनीतिक दलको जति गल्ती छ, राजा ज्ञानेन्द्रले पनि राष्ट्र अध्यक्षबाट राजीनामा दिने मात्र हो, राज संस्था भङ्ग गर्ने अधिकार उहाँलाई कसले दियो? त्यो भएको कारणले यो देश सुधार्नको लागि जहाँनिर गल्ती भएको छ राजा ज्ञानेन्द्रले नै सुधार्नुपर्छ र हामी पहिलो प्रायोरिटी घिसारेर भयो नि ज्ञानेन्द्र राजा बनाउँछौँ र यदि उहाँले देश सुधार्न सक्नु भएन भने उहाँलाई नि कारबाही हुनसक्छ। राज संस्थापको कुरा गरेँ अब मैले, यो व्यक्तिको होइन। व्यक्ति त म आज यहाँ छु भोलि नआउनु पनि सक्छु। अहिले हजुरसँग बोलिरहेको छु, बेलुका सिलवालजीको स्वर्ग आरोहण भन्ने भोलि आउनु पनि सक्छ। यतातिर नजाउँ हामी यहीँ अलमल्यौँ। कसले मिठो खायो? अलिकति बल पाखुरा हुनेले कोदालो दह्रो खनीले मकै होगा धेरै ठुलो लाग्छ। अल्छी गर्छ, बाटोमा गफ गर्छ, अनि त्यसको बाली नै बिरुवा मुरी तोरी हुँदैन। यहाँ हामीमा के भयो भने नेपालको एउटा चाहिँ अहिलेको संस्कार के भने 46 सालदेखि अहिलेसम्म भएको चाहिँ रत्नपारमा जाने, आरआर क्याम्पसमा भर्ना हुने, बाहिर निस्कि टायर बाल्ने, गाली गर्ने। आज गाली गर्ने मात्रै कार्यकर्ता उत्पादन गर्दा केपी शर्मा ओलीज्यूको समृद्ध नेपाल भयो त। सबै कार्यकर्ताले गाउँमा भैँसी पाल्न जान्छ, कोही जान्छ बालवटा र ढुङ्गा हाल्न जान्छ नि। उहाँले सुरुदेखि नै कार्यकर्तालाई उत्पादनमा जोड दिनुपर्छ, औद्योगिक क्रान्ति भने यस्तो भनेर तपाईँको प्रतिशत दिएको भए आज नेकपा 2/3 पाछ, दिउँसो मन्टुल बालेर खोज्नुपर्ने हुन्छ। कहाँ छ सरकार? अब तपाईँहरूले 20 गते राजा फर्काउनको लागि, अझ भन्नुपर्दाखेरि राज संस्था फर्काउनको पहिला लागि अब यसमा यस लोकप्रिय टेलिभिजन मार्फत म के भन्छु भने नागरिक आन्दोलन हुँदैछ। यो नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेसको विश्वेश्वर प्रसाद कोइरालाले प्रतिपादन गरेको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद आज नेपाली काङ्ग्रेस कहाँ छ थाहा छैन। आज प्रतिपक्षी भूमिका नागरिक समाजले खेलिरहेछ, प्रतिपक्षी नै छैन। अब नेपाली काङ्ग्रेसलाई पनि बिपी कोइरालाको उहाँले निकै फोटो झुन्याउनुहुन्छ, किशनजीको बहुत फोटो झुन्याउनुहुन्छ, सुब्रमण्यम शमशेर बहुत फोटो झुन्याउनुहुन्छ। लाज घिन केही पनि छैन। नेपाली काङ्ग्रेस भन्यो भने अहिले अपशब्द होला, आफ्नै कटु फुकालेर मुख छोपेर हिँडिरहेको अवस्था छ अहिले। र काङ्ग्रेसलाई राष्ट्रिय राजनीतिको स्टिममा ल्याउनलाई पनि यो नागरिक आन्दोलन हो। नेकपा एमालेको मदन भण्डारी बौद्धले जनवाद उहाँले भन्नुभएको नि 46 सालमा, राजा वीरेन्द्र तपाईँ पनि सिरपेज खोलेर चुनाव लड्न आउनु भन्नुभयो, त चीन पनि जानुभयो। चीनबाट फर्केर आएपछि मदन भण्डारीले बौद्धले जनवाद किन प्रतिपादन गर्नुभयो? काखी च्यापेर हिँड्ने बौद्धले जनवाद कायम गर्ने चाहिँ उग्र। यो सबैलाई थाहा भइसक्यो। हामी के भन्छौँ, नेकपालाई पनि सुधार्नको लागि, नेपाली काङ्ग्रेसलाई नै मेन स्ट्रिममा ल्याउनको लागि पर्सि 20 गते 11 बजे माइती घर मण्डलामा हामी भेला भएर राजनीतिक दललाई खबरदारी गर्छौँ, हामी आन्दोलन गर्छौँ। मूल एजेन्डा के हो? मूल एजेन्डा पहिला चाहिँ राजनीतिक दलहरूले नै यो हामीले भनेका कुराहरू नेपालको स्थायित्वको लागि राज संस्था र मुलुकको पहिचानको लागि हिन्दूवादी राज्य पुनर्स्थापना गर्नुहोस्, राजनीति तपाईँहरू नै गर्नुहोस्। तर यदि त्यो तपाईँहरूले हामीले गरेको कुरालाई मिथ्या सम्झिने, नागरिकमाथि धर्कपड गर्ने, अनि त्यसपछि तपाईँको कर्फ्यू लगाउने यो काम गर्नुभयो भने, जसरी प्रजा परिषद जसले प्रजातन्त्रको लागि भूमिका खेल्यो, टङ्कप्रसाद एकजनालाई उत्पादन गर्यो र पार्टी नै विघटन भयो नि। पार्टी त होला विघटन भएको छैन, निर्वाचन आयोगमा त मेनिफेस्टोमा रहला, अध्यक्ष को छ सदस्य कहाँ छ त्यो पनि थाहा छैन। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस पनि इतिहासको पानामा पुर्याइदिन्छन् जनताले। अब हामी त्यो तयारीमा छौँ। एउटा कुरा नि, तर फेरि अर्को कुरा आएको छ, हजुर, किनभने हामीले कार्यक्रम जुन शान्तिपूर्ण र्यालीको कार्यक्रमको के अरे खबरदारी चाहिँ आन्दोलन घोषणा
राजनीति दललाई सचेत गर्नको लागि र सचिनु भएन भने देश चलाउने त नागरिकको दायित्व हो नि। यो देशको बुद्धिजीवी, पत्रकार, साहित्यकार र यो देशका थिङ्क ट्याङ्कको जिम्मेवारी हो। हाम्रो जिम्मेवारी ड्युटी निभाउँदैछौँ। 20 गते हामी आन्दोलन घोषणा गर्दैछौँ। त राजनीति दलै सुध्रिदिए भने र हामीले भनेको कुरा आन्दोलन गर्नै परेन। किन गर्ने? 4वटा आन्दोलन के पायौँ हामीले? यो 500 जनाको भिड जम्मा गरेर चाहिँ मुलुक परिवर्तन गर्छु भनेर लागे भनेर पनि आरोप लाग्यो नि। गिरिजाबाबुले 7 दलको आन्दोलन थियो 62-63 मा, 35 जना थियो। रत्नपारमा कोही पनि आएन। म आफै स्वयं देख्ने छु। डडेया मोबिल टाउका लाएर पुलिस टाउ फुटायो भनेर जात्रा नि गरेको थियो। 100 बिउ भनेको 1 गेडा मकै भए पनि पुग्छ। 100 बिउ एउटा गेडो धान, एउटा पोटी लसुन भए पनि पुग्छ। तपाईँ पर्सि हेर्नुहोस्, मानव सागर उर्लिन्छ। र हामी के चाहन्छौँ? त्यो भाइलेन्ट नहोस्, त्यो हिंसात्मक नहोस्। जनता आक्रोश छ। हामी के भन्छौँ? यो बेलामै सम्बोधन गर्न सकिएन भने नि, अघि नै भने मैले, किन भन्दाखेरि आन्दोलन सुरुवात हामी घोषणा मात्रै हो। यो त सुरुवात मात्रै घोषणा। त्यही पनि राजनीतिक दललाई सूत्र भन्दैछौँ हामी। किनभने नागरिक समाज र आम पब्लिकको काम भोट हाल्ने मात्रै हो। 21औं शताब्दीमा मल्टिपार्टी सिस्टमको विकल्प मल्टिपार्टी सिस्टमै हो। आन्दोलनको प्रारूप कस्तो हुन्छ? हामी कस्तो किसिमले चाहिँ तपाईँहरू? हामी चाहिँ पहिला सुरुमा हामी 20 गते 75 जिल्लामा आन्दोलन त्यहाँबाट आमसभा गर्छौँ। 5 विकास क्षेत्र आमसभा गर्छौँ। 14 अञ्चलमा आमसभा गर्छौँ। र हामी फागुन 7 गते राजधानी केन्द्रित आन्दोलन सुरु गर्छौँ। र त्यो आन्दोलन वारपारको हुन्छ। पर्सि नै सबै वारपार हुँदैन। पर्सि त सम्पूर्ण यो राष्ट्रिय शक्ति भनौँ न, देशभित्रका विभिन्न धार्मिक गुरु, वरिष्ठ पत्रकार, यी सारा यो देश रह्यो भने हामी रहन्छौँ भन्ने शक्तिहरूलाई हामी त्यहाँ जोड्दैछौँ र आन्दोलन घोषणा हुन्छ। 20 गते नै वारपार हुने होइन। भोलि हामीले आह्वान गरेका छौँ 20 गते नै वारपार गर्ने भनेर। काठमाडौँमा त 61 लाख पब्लिक बस्छन्। 61 लाखमा 5 लाख रोडमा आयो भने 20 गते नै परिवर्तन हुनसक्छ। आन्दोलन, जुलुस, युद्ध भनेको कुरो कहिलेकाहीँ के हुन्छ, अनपेक्षित मान्छे ओर्लिन्छन्। किन ओर्ल्यो भने गुठीमा यिनीहरूले हात हाले। मान्छेले सोचेकै थिएन। काठमाडौँ तनावग्रस्तै भयो। जस्तै उहाँले एउटा निषेधाज्ञा जारी गर्नुभएको छ सिडिओ मार्फत। अहिले यो हामीले यो नागरिक आन्दोलन नहोस् भनेर कोभिड देखाएर, अनि उहाँहरू कति दिन ठग्नुहुन्छ हेर्नुहोस्। मेरो जिल्लामा चुरे पहिरो गयो, त्यहाँ पनि भान्सा रमाइलो। लिदीमा पहिरो गयो, त्यो पनि भान्सा रमाइलो। 2072 सालको भैँचालो आयो, त्यो पनि भान्सै रमाइलो। कोभिड आयो, ब्रह्मालुट। होइन, यो नेपाली जनता अहिले त लाठो छैनन्। उहाँहरू भ्रममा हुनुहुन्छ। सत्तामा बस्ने मान्छे जहिले भ्रममा हुन्छ। तपाईँलाई म उदाहरण दिन्छु। 36 सालको जनमत सङ्ग्रह वीरेन्द्र सरकारले गर्नु मिस्टेक थियो, म त्यो भन्छु। किन? जब 45% बहुदलको पक्षमा, 55% पञ्चायतको पक्षमा आएपछि त्यो त 5%को कुरा थियो। काङ्ग्रेसको सामान्य माग थियो नि त। दलमाथिको प्रतिबन्ध खोलिदिया भए यो झिना झपटी हुँदै थिएन। किनभने पञ्चहरूले राजा वीरेन्द्रलाई, होइन पञ्च भन्दा नि त्यतिखेर मण्डलले हाबी भयो। त्यो मण्डलले राजा वीरेन्द्रको बुद्धि भुट्दिए। पछि 42 सालको निर्वाचनको मलाई मर्जमान पूर्व प्रधानमन्त्रीले भन्नुभयो के जारी गर्नुभयो अरे उहाँले भने निर्वाचन भयो 43 सालमा, अनि सरकारलाई जारी गरेपछि काङ्ग्रेस सिद्ध्यायौँ हामीले। त्यतिखेर त काङ्ग्रेसले भन्ने चल भन्दाखेरि वीरेन्द्र सरकारको निजी सचिव चाहिँ नेभी सङ्घको हुनुहुँदो रहेछ। अनि पुलुको हेरेर काङ्ग्रेसदेखि निछ भन्नुभयो। अनि मर्जमान खिच्रीको परेमा बेकार, सानो मुख ठुलो बार, बर्बाद भए भनेर मर्जमानले भन्थ्यो क्या। त्यो भएर जनताले, नेपाली जनताले नि जसले गर्छु भन्छ नि, एकचोटि नराम्रोसँग साथ दिन्छ। माओवादीलाई देखे हो, 10 वर्ष सशस्त्र द्वन्द्व गरे, गर्छन् भने भात खुवाइ। राजतन्त्र फर्काउनुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर भनेको अहिले होइन। संविधान सभा 2टा भइसक्यो, त्यसपछि संविधान जारी भइसक्यो, संविधानले पनि अब धर्मनिरपेक्ष बनिसक्यो, राजतन्त्र गइसक्यो भनेर भनिसक्यो। तै पनि भन्ने मुख चुकेको छैन। अझै पनि राजतन्त्र, अझै पनि हिन्दू राष्ट्रको वकालत भइ नै रहेको छ। होइन, यत्रो वर्ष त केही गर्न सकेन भने अब कहिले हुन्छ भनेर चाहिँ अब त्यो हिसाबबाट पनि अब हुँदैन। यस्तै हो, खालि कराउने, भोग्ने, कराउने मात्रै भइरहेको छ।
भन्ने बुझाइ पनि आम सर्वसाधारणको रहेको छ। कतिसम्मको सही हो त्यो कुरा? एउटा कुरो के भन्छ भने चाहे जस्तै लेनिनले नै भन्नुभएको छ त एक दिन सही कुराको लागि मसाल बाल, तर त एक्लै हुन्छस्। त्यहाँ देख्ने समाजले तँलाई पागल घोषणा गर्छ र तैँले एउटा मेनिफेस्टो छोडिदिए र केही दशकपछि केही समयपछि तिम्रो मृत्यु पनि हुनसक्छ, मर्छौ होला उमेर पुगेर, विचार मर्दैन। तर त्यो विचार लिएर घमासान क्रान्ति हुनसक्छ भनेको थियो। जस्तै हजुरलाई म स्मरण गराउँछौँ, महाराज धीराज, तत्कालीन महाराज धीराजले दरबार छोड्ने कुरा भयो। छोटो रूपमा बताऊ। म सिधाइहालेँ। महाराज धीराजले दरबार छोड्ने कुरा भयो र उहाँले प्रेस मिट गर्नुभयो। उहाँले के पनि भन्नुभयो भने दरबारको र प्यालेसको विषयमा बोलिदिने कोही पनि पाइनँ मैले भन्नुभयो। यो कुरा पनि सत्य हो, किनभने दरबारले तमामलाई मन्त्री बनायो, खोजी खोजी बिन्ती पत्र हालेको भएर धेरै मन्त्री भए, प्रधानमन्त्री भए। तर वास्तवमा यो प्यालेस ढल्यो भने मेरो भविष्य पनि अन्धकार हुन्छ भन्ने मान्छे एकजना पनि प्यालेससँग रहेनछ। यो कुरा महाराजले मसँग स्वीकार्नुभयो। मैले क्वेसनै गरेँ उहाँलाई। अनि त्यो दिनदेखि मैले चाहिँ त्यै दिनदेखि हामी जब 14जना थियौँ, 14जनामा हामीलाई लिड गरेर चाहिँ जगत गौतमले थियो, कुरा बुझ्दैन। अनि हामी त्यो 14जना थियो। मैले त गाडीमा गएर थकालीको छोरो, बरु एउटा थकालीलाई होइन राजा चाहियो, राजसत्ता चाहियो, उसले बुझेर गाडी त्यहाँ गएर जुलुस नारा लाएन, मलाई थाहा छैन। हुन्छ, त्यो भएको हाली गर्दा म सक्दिहालेँ। त्यसपछि त्यो दिनदेखि यो राज संस्था पुनर्स्थापना गर्ने अभिभावक हाम्रो हो भन्ने मलाई लाग्यो। र त्यो दिनदेखि चाहिँ आजसम्म तपाईँले भनेको कुरो सही हो, कोही थिएन। मलाई राज संस्था सिङ्गो नेपालको, सिङ्गो नेपालीको बन्न सक्छ, मजाले बनाउँछौँ, बन्छ। अब जनताले ल्याउने हो, अब जनताले बनाउँछन्। अरूको इसारामा बन्ने भन्ने सुनिन्छ। होइन, त्यो त एउटा कुरो कस्तो हुन्छ भने आफू कस्तो भने कुची खेल्न नसक्ने तिग्रेले मलाई पछाडिबाट छिर्के हान्यो भन्ने कुरा मात्रै हो। जनता उठिसके, कसैले रोकेन। अब पर्सिको अलिकति कुरा गरौँ। 20 गते के हुँदैछ, कहाँ कसरी तपाईँहरू अगाडि? अब 20 गते स्वतःस्फूर्त काठमाडौँ हामीले बाहिरबाट केही साथीहरू आउँदैछन् बसमा। अब उहाँहरू आफै चाहिँ कोही मोटरसाइकल कोही गाडीमा आउँदै हुनुहुन्छ। तर 20 गते चाहिँ हाम्रो चाहिँ शान्तिपूर्ण रूपमा राजनीतिक दलहरूलाई चेतावनी सहितको आन्दोलन घोषणा हुन्छ र हामी तोडफोडमा उत्रिँदैनौँ, कसैलाई गाली बेइज्जती गर्दैनौँ। तर तपाईँहरूले निषेध गर्नुभयो, यो निषेधको राजनीतिबाट राजनीतिक दलहरू ब्याक हट्नुहोस्। यदि हट्नु भएन भने तपाईँहरूले अब इँटाको बात त पत्थरले दिने भने जस्तो अब टेर्नु भएन भने उहाँहरूलाई त्यो नागरिक आन्दोलन धेरै ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ राजनीतिक दलहरूले। हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। तपाईँहरूले गर्न लाग्नु भएको आन्दोलनको विषयमा र त्यस्तै गरी चाहिँ नेपालमा राजतन्त्र किन चाहिन्छ, गणतन्त्रले के दियो नेपाललाई भन्ने लगायतका विषयमा चाहिँ आफ्ना विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँसम्म बोलाइदिनु भयो, 2-4 कुरा राख्ने मौका दिनुभयो। जय गुरु गोरख। धेरै धेरै धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।